प्रभुका जनहरू यहाँहरू सबैलाई कृष्ण अभिवादन जय मसी र इस्टरको शुभकामना आजको दिन म यहाँहरूको माझमा क्रिस्टेशुको पुनरुद्धानको केही वास्तविकताहरू सन्दर्भसँग जोडेर बताउन चाहन्छु हामीलाई थाहा छ मानव इतिहासको एउटा महत्त्वपूर्ण घटना थुप्रै घटनाहरूमध्ये भन्दा पनि सबभन्दा ठुलो घटनाको रूपमा हामी इस्टरको घटनालाई हामी लिन सक्छौँ दुई हजार वर्ष अगाडि मानव जातिको पाप छको निम्ति यस्तेमा आउनुभएको प्रभु यशु क्रिस्ट <coughs> वहाँ एउटा केवल मानिस भएर मात्र होइन मानविकताको मानिसत्वको नमुना दिएर मानव जातिको निम्ति आफ्नो जीवन प्रस्तुत गर्नुभएको वास्तविकता हामीलाई थाहा छ <coughs> तर त्यो सँगसँगै उहाँको परमेश्वरत्वको प्रस्तुति मनुष्यत्वसँग जोडिएर उहाँले यस पृथ्वीमा प्रस्तुत गर्नुभयो जुन मनुष्यत्व छायौँ हामी सबैको दिन नमुनाको आधार भएको छ यो जीवितताको यो जीवन दुई हजार वर्ष अगाडि एकपल्ट सबै मानिसको निम्ति प्रस्तुत भए तापनि आज पनि त्यसको सन्दर्भ र त्यसको महत्त्व सबैको लागि जीवितै छ यसपालि हामी इस्टर मनाउँदा इस्टरको नजिक हुँदा प्रभुेशुकेशको मृत्यु र पुनरुत्थानको वास्तविकतालाई सम्झिँदा यो केवल एउटा धर्मको एउटा कथासँग जोडिएर हेर्नुभन्दा क्रिस्टेशुले मानव जातिको निम्ति ल्याउनुभएको त्यो महान कार्यलाई जीवनमा लागू गर्नको निम्ति पनि प्रयास गरौँ अब थाहा छ संसारमा धेरै घटनाहरू घटेको छ मानव इतिहासमा जसमाथि एउटा घटनाको रूपमा यो घटनालाई हामीले लिनु मिल्दैन मानव इतिहासलाई परिवर्तनमा ल्याएका धेरै सन्दर्भहरू हामीलाई थाहा नै छ समाजको रूपान्तरणको लागि विभिन्न व्यक्तिहरू आए विभिन्न कुराहरू संसारमा भएको हामी देख्छौँ संस्कृतिहरूमा परिवर्तन आएको छ सभ्यताहरू परिवर्तन भयो विभिन्न प्रकारको अभियानहरूको सुरुवात भए त्यो परिचालित भयो परि भए धेरै कुराले मानव जीवनलाई धेरै सहजीकरण बनाए त्यो पक्ष हामी इन्कार गर्नु मिल्दैन टेक्नोलोजीका कुराहरू सभ्यताको कुराहरू मानव जीवनका विभिन्न आचरणका कुराहरू सम्बन्धको कुराहरू सबैमा परिवर्तन आएको हामी देख्छौँ तर मानव जीवनको अर्थलाई पूर्णता दिनको लागि त्यो शारीरिक मानसिक र आत्मिक पूर्णता दिनको लागि भएको सबभन्दा महान कार्य प्रभु यशुकृको क्रुसको मृत्यु र त्यसको पश्चात उहाँ बहुरी उठ्नुभएको कुरा नै हो आज म तपाईँहरूको बिचमा बसेर यो वचन बोल्नुको पछाडिको कारण पनि मेरो जीवनमा प्रभु यशुले ल्याउनु ले भएको रूपान्तरण हो सुनौँ इस्टर के हो इस्टरको महत्त्व अहिलेको सन्दर्भमा के छ म यहाँहरूलाई बाइबलको एउटा पद खण्ड पढेर सुनाएर यसबाट के कुराहरू गर्न चाहन्छु यसको निम्ति आजको आधार लुकाको सुसमाझार चौबिस सु अधि आएको एकदेखि आठसम्मको पदहरू यहाँहरूको लागि पढेर सुनाउँछु हप्ताको पहिलो दिन बिहान सखेरे ती स्त्रीहरूले तयार गरिएका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए तर भित्र पस्ता तिनीहरूले प्रभु येशुको शरीर पाएनन् चारपथ जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए तब चहक किलो पोषक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेबेमा खडा भए तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए तर ती दुई पुरुषले भने तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ उहाँ यहाँ हुनुहुन्न तर जीवित भई उठ्नु भएको छ गलिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनो र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ तिनीहरूले उहाँको वचन सम्झे हामीले इस्टरको बारे विचार गर्दाखेरि इस्टरसँग जोडिएका दुईवटा घटनाहरू छन् एउटा यशुकुसको मृत्यु अर्को यशुकृसको पुनरुत्थान यशुकुसको मृत्युको विचार नगरिकन पुनरुत्थानको कुरालाई हामी लिन मिल्दैनौँ हामीलाई थाहा छ यसुको मृत्यु केवल एउटा अपराधीलाई दिएको कुरा त होइन अथवा एउटा दुर्घटनामा परि एकजना मानिस मरेको कुरा होइन अझै हामीले विचार गर्दाखेरि कुनै समाजमा गरेका एउटा नमिल्ने कार्यको निम्ति एउटा समाजले दिएको मृत्युदण्ड होइन यशुको मृत्यु यशुको मृत्युको बारेमा हामीले विचार गर्दाखेरि परमेश्वरको सर्वोच्च योजनालाई मानव जातिको दुर्दशामाथि परमेश्वरको अनुग्रह प्रकट गर्नको लागि उहाँले आफ्नो पुत्र कृष्ण यसुलाई येसुलाई यस धर्तीमा पठाउनु भयो अगमवक्ताहरूले त्यो कुरा बोले यसु या जस्ता अगमबक्ताहरू प्रभु यशुकृष्ठको आगमनको विषयमा बोल्नुभयो अन्य अगमवक्ताहरू पनि छन् यसुको आगमनको बारेमा बोल्नुभयो येशुको मृत्यु यसरी हुन्छ भन्ने कुराको सङ्गीत पवित्र आत्माद्वारा दिनुभयो धर्मशास्त्र अनुसार परमेश्वरको इच्छा पुरा गर्नको लागि मानव जातिप्रति उहाँको इच्छा सबैले उद्धार पाओस् सबैले आनन्द जीवन पाओस् सबैमा परमेश्वरसँगको नजिकको सम्बन्ध होस् भन्ने येदुले परमेश्वरले आफ्नो पुत्र येसुलाई समयको पूर्णदामा गलाति चारको चारमाथि बताएको छ समयको पूर्णतामा तपाईँ र मलाई बचाउनको लागि यस अर्थीमा पठाउनु भयो भनेपछि पहिलो कुरा मृत्युको कुरा धेरैपल्ट धेरै व्यक्तिहरूले यो गलत प्रकारले सोचेको हुन्छ एउटा परम्परालाई अन्त्य गराउनको लागि यसो आउनुभयो समाजमा रूपान्तरण ल्याउनको लागि यसो आउनुभयो एउटा समाज परिवर्तन ल्याउने व्यक्तिको रूपमा तर त्यतिपय यसोको जीवनलाई हामी सीमित राख्नु सक्दैनौँ यसभित्र परमेश्वरको महान योजना छ परमेश्वर पिताले आफ्नो पुत्रलाई मानव जातिको उद्धारको निम्ति एउटा सामाजिक रूपान्तरणमा मात्र सीमित छैन तर पापी मानिसलाई पापबाट उद्धार गर्नको लागि आउनुभएको यसो उहाँले सामाजिक रूपान्तरण पनि ल्याउनुभयो मानिसलाई चङ्घाई पनि दिनुभयो तर यो सबै कुराभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पापी मानिस जो परमेश्वरको योजनाभन्दा बाहिर थिए ती मानिसलाई परमेश्वरको योजनाभित्र ल्याउनको लागि प्रभु येशुकृष्ण यस धरतीमा आउनुभयो अब यशुको जीवन पनिको बारेमा सबै कुरा अहिले नबताउला तर मैले मृत्युसँग जोडिएको एक दुईवटा घटना लिएर पुनर्थानतिर जान चाहन्छु हामीलाई थाहा छ बिहिबारदेखि यशुको मृत्युको तयारी भएको हामी देख्छौँ यशुले क्रुसलाई स्वीकार गर्नको लागि तयारी त ता भयो तर उहाँमा भएको मनिष्यत्वले कतिपल्ट उहाँमा त्यो पीडा ल्यायो हो त्यस कारण उहाँले गत समयमा प्रार्थना गर्नुभयो पिदा हुनसक्छ भने यो कछरामाबाट हटाउनुहोस् तर पनि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भनेर यसुले परमेश्वरको त्यो सर्वोच्च योजनालाई यसुले भयो त्यसपछि शुक्रबारको दिन कठिनाईको दिन थिए यशु क्रुसमा आफ्नो जीवन परमेश्वर पिताले राख्नुभएको दिनुभएको योजनाअनुसार पुरा गर्नुभयो शनिबारको दिन चेलाहरूको निम्ति निकै अप्ठ्यारो दिन थिए किनकि सधैँ यशुसँग रहनु हुने उनीहरूले अहिले येशुलाई नजिक पाएको छैन शनिबारको दिन एक किसिमले तिनीहरूको त्यहाँनिर दिन थिए तर आइतबारको दिन धर्मशास्त्र अनुसार प्रवेशुले बारम्बार बार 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 बताउनु अनुसार येशुको पुनरुत्थान भए हामीले पढेको बाइबलको खण्डलाई लिएर म तपाईँहरूको बिचमा केही कुराहरू बताउन चाहन्छु येशुको पुनरुत्थानको बारेमा त्यस कारण म फेरि एकपल्ट भन्न चाहन्छु इष्टरको बारे विचार गर्दाखेरि यसुको मृत्युको वास्तविकतालाई ता हामी इन्कार गर्नु भएन यसुको मृत्यु हामी सबैको लागि हो, सब ला हो। पहिलो कुरा फिर्सी पाँच दिन आएको पच्चिसदेखि सत्ताइसको आधारमा हामीले हेऱ्यौँ भने मण्डलीको लागि उहाँले एउटा शरीर तयार पार्नुभयो आफ्नो शरीर दिएर उहाँको शरीर अर्को एउटा शरीर बनाउनको लागि त्यो शरीर भन्दाखेरि मण्डली हो कृष्णको शरीर मण्डलीको निम्ति यशु आफ्नो जीवन यसले आफ्नो जीवन दिनुभयो तर त्यो मृत्युको कुरा अहिले पनि ओपन नै छ मण्डलीको लागि मात्र नभई मण्डलीमा आउनको लागि आह्वान गर्ने गरी सबैको लागि यसैको मृत्यु कारण भएको छ सबैको लागि रोमी पाँच दिएको छदेखि आठसम्म हामी त्यसको विवरण हामी पाउँदछौँ सबैको लागि सबैको लागि जसले चाहना गर्छन् सबैको लागि यसैको मृत्यु भएको छ सबैको लागि सबै संसारको लागि पहिलो योजना दुईको दुई र हिम्रो दुईको नौमा उहाँको योजना विशेष एउटा समुदायको लागि मात्र होइन सबैको लागि हो भन्ने कुरा बताउँदछ के पायो यशुको मृत्युद्वारा यसुको संसारिक जीवन साढे तेत्तिस वर्षको जीवन मानव जीवनको एउटा महनीय उदाहरणको रूपमा लिन सक्छौँ मानिस मानिसको जीवन कस्तो हुनुपर्छ भन्ने कुरा यसोलाई हेर्दा हामीले ती पूर्णता प्राप्त गर्न सक्छौँ यसुको जीवन हाम्रो लागि नमुना हो त्यस कारण यसुको जीवन मनुष्यत्वको लागि मानव जीवनको लागि एउटा नमुनाको रूपमा लिन सक्छौँ दोस्रो कुरा पापी मानिसको निम्ति आशा भएको छ यशुको क्रुसको मृत्युले मानिसको पापको क्षमा दिनुभएछ क्रुस एक किसिमले तिरस्कारको ठाउँ थियो तर त्यो तिरस्कारको ठाउँलाई यशुले स्वीकार गर्ने ठाउँको रूपमा परिणत गर्नुभयो रोमीहरूले क्रुसलाई अपमानको रूपै हुदीहरूले लिँदथे तर यसोले त्यो क्रुसलाई आफ्नो जीवन प्रस्तुत गरी उद्धारको र अनन्त जीवनको आधार बनाउनु भयो त्यस कारण क्रुस तिरस्कारको ठाउँ थियो भने स्वीकार गर्ने ठाउँ मिलाउनु भयो त्यसद्वारा मानव जातिको निम्ति उद्धार भएको छ क्रुसको मृत्युले हामीलाई थाहा सी भन्ना उन्नाइस दिएको तिस पदमा हामीलाई अध्ययन गर्दाखेरि यसोले यो भनेर आफ्नो प्राण त्याग्नु भयो अब सकियो भनेर उहाँको जीवन पूर्णताको जीवन थिए उहाँले भयो अनि तर त्यो सिद्ध्याउनु भएको जीवन मानव जातिको दिनुभएको जीवन त्यो जीवनको त्यो पूर्णताले पूर्णताको प्रमाणको रूपमा उहाँको पुनरुत्थान भएको हामी देख्दछौँ अध्यायको आएको पदको आधारमा सैतानका सबै संरचनाहरू सधैँको निम्ति हराउने प्रकारको क्रिस्टेशको मृत्युको आधार क्रुसमा भएको उहाँको मृत्युको आधारले गर्दा सैतानको शक्ति हराउन उहाँ सफल भएको हामी देख्दैछौँ जुन कुरा हाम्रो व्यक्तिको जीवनमा पनि हामीले प्राप्त गर्न सक्छौँ जहिले पनि सैतान विजय हुन खोज्छन् तर यसको नामले उसलाई विजय हुन दिएको छैन तपाईँ र मेरो जीवनमा हमें ली हमें प्राप्त कर आधार मानक ये सुरेश को नाम लेन वाति बीजीव ने हमला शक्ति दिन भेस कारण ये वास्तविकता हमें पाए पूर्ण मनुष्यत्व को, को आधार कृष्ण में पाए पापमा को आधार कृष्ण में हमें प्राप्त कर सदैं जीवने एवं जीवन को आधार यू में पो अन जीवन को आशा हो हमें पढ़े खंडल में हमें विचार गर्दा करी एक किसिमले येशुको वरिपरि भएका मानिसहरू आशाहीन थिए उहाँको बाह्रजना चेलाहरू उहाँलाई ती माया गर्नुहुने केही स्त्रीजनहरू उहाँको आमा लगायत एउटा स्त्री समुदाय थिए अनि अन्य चेलाहरू थिए अरिमथियाको योसेफ जस्तै लुकिएर उहाँको पछि लाग्ने मानिसहरू थिए निकब देवस जस्ता मानिसहरू थिए उनीहरू सबैको लागि यसुको मृत्यु मानविक रूपमा निराशको आधार त भए अदृश्य रूपमा हामीले विचार गरियो भने येसुको मृत्युद्वारा धेरै काम त ल्याए तर प्रत्यक्ष रूपमा उहाँसँग आबद्ध भएकाहरूले यो रहस्य बुझ्न सकिएनन् यो कुरा हाम्रो जीवनमा पनि हुन सक्छ यशुको बारेमा जानकारी होला यसुको कथाहरू हामीलाई थाहा छ होला यसु कसरी जिउनु भयो मर्नु भयो सबै हामीलाई थाहा छ तर तपाईँ र मेरो जीवनमा आत्मिक रूपमा ल्याउने स्वतन्त्रता र उपलब्धिको विषयमा कतिपल्ट हामीसँग अनुभव त नहोला तर यो इस्टरको समयमा हामी यो पनि सम्झौँ यसुको मृत्युले केही कहानीहरू रचेको मात्र होइन मेरो व्यक्तिगत जीवनमा मेरो समुदायमा परमेश्वरको इच्छा पुरा गर्ने गरी कृष्ण यशुद्वारा उहाँले काम गर्नुभएको हामी देख्दछौँ यशुको पुनरुत्थानको यो घटनालाई हामीले लुकाको सुसमाचार चौबिस ध्य पढेमाथिमा पनि हामी पाउँदछौँ अनि पत्रहरूमा पाउल लगायत प्रभुका दासहरूले पनि यो कुरालाई बारम्बार डोर्याउनु भएको छ यी सबै कुराको निछोड के होला स्त्रीहरूलाई स्वर्गदूतले के भन्नुभयो हामीले पढिसकेका छौँ चौबिस अध्याएको अनि हामीले पाँच पदमा यसरी हामीले हेरेँ तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ उहाँ यहाँ हुनुहुन्न तर उहाँ जीवित भइ उठ्नु भएको छ भनेपछि यसुको मृत्यु मात्र सोचिएर त्यसको वरिपरि बसेका स्त्रीहरूलाई स्वर्गदयले भन्दै हुनुहुन्छ वा जीवित हुनुभएछ अब मरेकाहरूको बिचमा खोज्नु आवश्यक छैन वा जीवित हुनुहुन्छ इस्टरको महत्त्वपूर्ण कुरा यहाँ आयो यशुको मृत्युको बारेमा वर्णन गरी जीवन जीवन मात्र होइन यसो भाउरी उठ्नुभएको कुरा यससँग जोडिएको छ त्यसले हामीलाई ठुलो आशा दिन्छ पुनर्थानले लिए दिएका केही वास्तविकताहरू केही उद्घोषणाहरू म यहाँहरूको बिचमा भन्न चाहन्छु चा। पहिलो कुरा पुनर्थानले जीवित यसुलाई प्रस्तुत गर्नुभएको छ म ती स्वरको छमा हामी यो कुरा पाउँदछौँ यसो जीवित हुनुहुन्छ यसोको पुनरुत्थानले इष्टरले यसो आज जीवित हुनुहुन्छ भन्ने कुरालाई जनाउँदछ यसो जीवित हुनुहुन्छ तपाईँको लागि मेरो लागि हामी सबैको लागि सबै मानव जातिको लागि यसो जीवित हुनुहुन्छ यसो जीवित हुनुहुन्छ यसो जीवित भएको कारणले हामी गीत पनि गाउँछौँ भोलिको डर हटिगयो कारण मेरो भविष्य सम्हाल्ने उहाँ नै हुनुहुन्छ दोस्रो कुरा इष्टरले ल्याएको कुरा इस्टरको घटनाले ल्याएको कुरा सैतनमाथि हामी विजय भएका छौँ अघि नै मैले बताएँ कलसित तिन अध्याय दुई अध्यायको अनि तेह्रदेखि पन्ध्रसम्म हामीले विचार गर्दाखेरि सैतालमाथि विजय भएको हामी देख्छौँ इस्टरले त्यो कुरा ल्याएको हामी जनाउँदछौँ हामी प्राप्त गर्छौँ अनि तेस्रो कुरा हामीलाई थाहा छ विशेष गरी हामी पाबी थियौँ यस्तु दिदी आएको पाँचदेखि सातसम्म पापको बारेमा पापको डरलाग्दो परिस्थितिलाई जनाएको छ हामी अब पापी त होइनौँ इष्टरले यो यो आशा हामीलाई दिलाउँदछौँ हामी पापी छैनौँ हामी धार्मी भएका छौँ प्रभु यशुकृसको मृत्यु र उहाँमा भएको विश्वासको का कारणले गर्दा त्यस कारण इष्टर मनाउँदाखेरि इष्टरको सम्झना आउँदाखेरि यो निश्चित हामीमा होस् म पापी होइन म धार्मी भएको छु यशुकृष्ठको मृत्युले मलाई पावी भन्ने त्यो टाइटलबाट धर्मी बने आइसियत मैले आयो तर धेरैपल्ट हामी त्यो पापको त्यो मानसिकता लिएर आज पनि हिँडेका हुन्छौँ तर दिनदिनै हामीलाई चाहिएको त्यो पापको बोजा होइन पापको चेतना होइन कृष्णयसुमा पुनरुत्थानले दिएको आशा हो पुनरुत्थानले दिएको आशा हो पुनरुत्थानले दिएको आशा यो छ म पापी होइन म कृष्णयेसुको छोरा हो छोरी हो आज विश्वास गर्न सक्नुहुन्छ यो कुरा तपाईँको हृदयमा जीवनमा मानिलिन सक्नुहुन्छ पुरुत्थानको बारेमा सम्झिँदाखेरि यो कुरा सधैँ हाम्रो जीवनमा उद्घोषणा होस् म पावी होइन म धर्मी भएको छु अर्को एउटा वास्तविकता ईस्टरले ल्याउँदछ म एक दिन मर्नै पर्छ अथवा यसुको आगमन हुन्छ मेरो आनन्द जीवन मेरो मृत्युबाट अर्को अर्थ हुँदाखेरि येसुको आगमन भएन त्यहाँबाट यो संसारको यो जीवन यो शरीर छोडेर अमरत्व धारण गर्ने एउटा अवस्थामा म पुग्छौँ पहिलो कृति पन्ध्र अध्यायमा यस विषयमा धेरै कुराहरू बताएको छ भनेपछि येशुको पुनरुत्थानले मेरो अमरत्वलाई घोषणा गर्दछ म कहिले मर्दैनौँ मेरो यो जीवन यसुसँग सधैँ हुन्छ यो शरीर छोड्नुपर्ने भए तापनि एउटा महिमित शरीर मैले धारण गर् गर्नु था। छ पुनरुत्थानले इष्टरले एउटा अमरत्व जीवनको एउटा महिमित शरीरको आशा बताउँदछ अनि यो यो सबै कुरा सँगसँग जोडिएर अघि मैले बताएको कुरालाई फेरि जोड दिन चाहन्छु त्यो चाहे म यसोसँग सधैँ उहाँसँग रहनेछु उहाँसँगको त्यो आशा उहाँसँगको जीवनको त्यो अनन्तता मैले प्राप्त गरेको छु अनि अर्को इष्टरको महत्त्वपूर्ण कुरा मैले बताए यसो ममा जीवित हुनुहुन्छ यस युम्ममा हुनुहुन्छ मेरो जीवनको हरेक परिस्थितिमा यसो मेरो साथमा हुनुहुन्छ उहाँले जे प्रतिज्ञा गर्नुभएको छ उहाँले पुरा गर्नुभएको छ मैले दुईजना बुवाहरूको उदाहरण बताउन चाहन्छु एकजना बुवा विदेशमा हुनुहुन्छ त्यो बुवाले साई छोराछोरीलाई जहिले पनि सान्त्वना दिनुहुन्थ्यो म नेपाल फर्केर आउँछु आउँदाखेरि तिमीहरूलाई के उपहार लिएर आउँछु भनेर सान्त्वना त दिनु दिनुहुन्थ्यो छोराछोरी बुवाको आगमनको पर्खाइमा हुन्छ हो बुवा आउँदाखेरि के के कसै लिएर आउनुहुन्छ बुवाको आगमनको पर्खाइमा भए एकदिन बुवा आउनु बुवा बु आउनुभएको त खुसी बच्चाहरूले धेरै मनायो तर पछि पो थाहा भयो बुवाले के पनि ल्याउनु भएन बुवा आउनुभएको खुसी त छँदैछ तर केही ल्याउनु भएन त्यसकारण त्यो खुसी क्षणिक भएको छ प्रे हो येसु आउनुभएको खुसियाली मात्र होइन हाम्रो लागि त्यो क्रिसमसमा प्रायः मनाउँछौँ येसु आउनुभएको मात्र होइन केही ल्याउनु पनि भएको छ मैले अघि बताएको कुराहरू सबै हाम्रो लागि येशुले धुनुभएको बहार हो त्यो हामीले प्राप्त गरेका छौँ अर्को एउटा बुवा जो छैन पानीमा डुबिरहेको छोरालाई बचाउनको लागि पानीमा आँ फाल्नु भयो अनि आँ फाले डुबिरहेको छोरालाई बचाए तर बचाउने क्रममा छोरा त ता बचे तर बुवा आफै पानीमा डुबेर मरे छोरा खुसी भए वरिपरि भएका सबै खुसी भए तर खुसी छोटो समयको लागि थियो कारण त्यो बुवाले आफूलाई बचाउन सकेनन् बुवाको मृत्यु भयो त्यो बुवाको छोराको छुटकाराले चाहिँ त्यो परिवारमा पूर्ण खुसियाली ल्याएन कारण बुवा नै पानीमा डुब्नु भयो प्रेय हो यसो यी दुईजना बुवा जस्तो त हुनुहुन्न वा जे प्रतिज्ञा गर्नुभयो उहाँले पुरा गर्नुभयो दिनुभएको छ दोस्रो उहाँ मर्नुभएको मात्र होइन उहाँ चाहिँ भौरी उठ्नु पनि भएको छ आज म यहाँहरूलाई यो उत्साह दिन चाहन्छु चा, यो इस्टरको समयमा यसुमा हामीले प्राप्त गरेका उपलब्धिहरू यस इस्टरको समयमा हाम्रो लागि आधार भएको होस् पहिलो कोरिदेखि पन्ध्र अध्यायमा हामी यो कुरा पाउँदछौँ यसुको पुनरुत्थान नभएको भए हामीले विश्व हामीले गरेको विश्वास व्यर्थको हुन्छ त्यस यो इस्टरको समयमा यो सन्देश यहाँहरूलाई छोडेर अन्त्य गराउन चाहन्छु यसुको मृत्यु यसुको जीवन हाम्रो लागि जीवितताको आधार छ भने यसुको पुनरुत्थान हाम्रो लागि आशाको कारण भएको छ दुर्बलताले भरिएका अशान्तिले भरिएका निराशाले भरिएका पापको बोजाले भरिएका शैतानको आक्रमणमा भएका एउटा अवस्थामा निकै विचलित भएको एउटा समाजमा हामी जिएका छौँ तर यसपालिको इष्टरले हामीलाई यो सन्देश दिएको होस् जसले यो स्त्रीहरूसँग स्वर्गदूतले भन्दै हुन् भन्दैछन् तिमीहरू जीवित भएकोलाई मरेकाको बिचमा खोज्दैछौ वा हुनुहुन्न वा जीवित हुनुभएको छ दुई हजार वर्ष अगाडि जीवित हुनुभएको यसो होइन अहिले पनि हामीमा जिउनु हुने यसोलाई हामी सम्झौँ त्यो एउटा घटनाको रूपमा होइन तर अहिले हाम्रो जीवनको वास्तविकताको रूपमा हामी लिनेछौँ अनि त्यो इस्टर अर्थपूर्ण हुन्छ म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु यस जीवित पुनरुत्थान हुनुभएको घटनालाई मात्र सम्झिनुभन्दा मेरो जीवनमा पुनरुत्थान हुनुभएको यसोको त्यो जीविततालाई लिएर आशावादी भएर हामी जीवनेछौँ यदि पापको बन्धनमा हुनुहुन्छ पापको भोजामा हुनुहुन्छ भने आज प्रार्थना गर्नुहोस् प्रभु इष्टले मलाई पापको बन्धनबाट मुक्त भएको आशा दिएको होस् यदि मानविक रूपमा कष्ट र पीडामा हुनुहुन्छ भने भन्नुहोस् यसोलाई प्रभु तपाईँको पुनर्थाले मलाई आशा दिएको छ यदि दुष्टको आइततानको आक्रमणमा परि जीवनलाई आत्मिक जीवनलाई अगाडि बढाउन नसक्ने अवस्थामा हुनुहुन्छ भन्ने भन्नुहोस् प्रभु तपाईँको पर्यर्थनले मलाई तपाईँको सुन्दरताको आशा दिएको छ पर्यर्थनको घटनाले हामीलाई पूर्ण आशा दिएको छ म यहाँहरूको लागि प्रार्थना गर्न चाहन्छु यो इस्टरको समय यहाँहरूको लागि अत्यन्त आशिषमय भएको होस् यो दिन मात्र होइन अबको दिनहरूको लागि आशा र अनुग्रहको कारण भएको होस् प्रभु यसु हामी तपाईँलाई धन्यवाद जनाउँदछौँ दुई हजार वर्ष अगाडि हामी पापी मानिसलाई बचाउनको लागि यस्तो अर्थमा आउनुभयो तब मानव जाति को नमूना को आशा को जीवन बिताव भो क्रोश में बलिदान स्वरूप हमारा मनु तर तेसरो दिन में हमला सदै को आशा दिन लाई जी इस भि तबाए को ईस्टर को समय में हमें तबला धन्यवाद दिन चाह अ जीवन का हरेक परिस्थिति में तब को पुनर्त्थान आशा दी राखे तपाईँ दुई हजार वर्ष अगाडि पुनर्थान हुनुभएको मात्र अहिले दिनदिनै मेरो जीवनमा तपाईँको पुनरुद्धारको शक्ति मैले अनुभव गरिरहेको छु जुन आत्माले तपाईँलाई जीवित पार्नुभएछ त्यो आत्मा हामीमा काम गरिराखेको छ धन्यवाद छ यदि यो वचन सुने कसैमा पुनरुद्धारणको आशा प्रवेश्वसको अनुग्रह नपाएको अवस्थामा हुनुहुन्छ भने यसपालिको इष्ट उहाँहरूको लागि आशिषित भएको होस् प्रभुेश्वरसँगको सधैँको सम्बन्धको लागि आधार मिलेको होस् भन्ने प्रार्थना गर्दछौँ धन्यवाद छ तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि माग्दछौँ कृष्ण यस्तुको नाउँमा आमेन गड ब्लस